डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुन्छ डाक्टर साहब? आराम छु। अब हिजो देउबा र केपी ओलीको भेट भएछ, के पाक्दैछ सर? होइन, मान्छेले भेटघाट गर्दै पाक्दैछ भन्ने हुँदैन। अनि जेनजी आन्दोलन सन्चो त्यही त, सन्चो विषय सोध्नु त पऱ्यो नि। ऊ पनि घाइते भएको, ऊ पनि भागेको, फोनमा सोधिहाल्नु। सबै घर जलेको, कहाँ हो फोनमा फेस घाइते भएको मान्छे त अनुहारै हेर्नु जानु पऱ्यो नि त, होइन? ए घाइते भेट्न गएको भनेर बुझौँ। अहिलेलाई हामीले घाइते भेट्न बुझौँ, तर पशुपतिनाथको यात्रा सिद्राको व्यापार पनि भन्ने त हामीले बुझेका छौँ, होइन? छ नि त। अब त्यसो भएपछि संसद पुनर्स्थापनामा भयो भने तपाईँलाई नै भन्नु प्रधानमन्त्री दिन्छु भने कि जस्तो लाग्छ मलाई त। अब देउबा प्रधानमन्त्री बन्न सक्ने सम्भावना बढेर गयो नि त। त्यही भेट्न गएको छन् भने त। अस्ति देउबा अगाडि तपाईँलाई बताइदिन्छु है, यसलाई पहिले मेरो सकन दिनु न। योभन्दा अगाडि आरजु र देउबा भेट्न गए कसलाई? प्रचण्ड के अरे केपी ओलीलाई, र उसले तपाईँ प्रधानमन्त्री हुनुभयो भने। अब आज भेट्न को गयो? राधिका साक्य र केपी ओली। केपी ओली कसलाई भेट्न गए? देउबालाई। भनेपछि अब तपाईँ पुनर्स्थापनातिर लागौँ, तपाईँ नै प्रधानमन्त्री ल भनेर एग्रिमेन्ट गरेको हुनसक्छ। अब त के छ भने, अब यहाँ पनि के भाँडाकुटी खेले जस्तो गर्छ सरकारले पनि, थाहा छ तपाईँलाई। नागरिक समाज पनि त्यो आउटडेटेड भइसकेका पश्चिमा मुडका मान्छेलाई नागरिक समाज भनेर आज पनि बोलाएको छ, भोलि पनि बोलाएको छ, तिनीहरूलाई पनि टाइम दिएको छ, रमाइलो गरेको छ। परम्परागत सोच त अब चाहियो नि त। अब त नागरिक सबै ठाउँमा नयाँ चेन्ज गर्नुपर्ने छ। नागरिक समाज पनि पुरानै नै बोकेर हिँड्ने हो भने त त्यो त आउटडेटेड औषधिले काम लाग्दैन, बिगार गर्छ त, होइन र भन्नु त? किनभने अब त्यो पुरानो सोच पश्चिममा पढेर ल्याएको थ्योरीले यहाँ प्रयोग गर्ने खालको मान्छेहरूको कुनैको काम छैन। अब हर्क साम्पाङ ठिक छन्, बरु पोलिटिक्स साइन्स पनि पढाएर छन्। हेर्नुहोस्, मैले हिजो तपाईँले आज फेसबुकमा हालिदिएँ, नेपालमा भर्खर उदाएको हर्कवाद भनेको के हो भनेर सोधेको थिएँ क्या मैले एआईलाई। उसले एआईलाई त्यति मात्रै सोधिनँ, नेपालमा उदाएको हर्कवाद र मार्क्सवादमा के फरक छ भनेर सोधेँ। समाजवाद र हर्कवादमा के छ यति मजाले व्याख्या गर्दैछ नि। त्यसरी मैले हर्कवादलाई अझ पूर्णता दिनलाई के गर्नुपर्ने छ भनेर दिएको छ क्या। सोधेँ, उसले यस्तो सुझावहरू यो ल्यायो भने हुन्छ भनेर। अब हर्कलाई त पठाउनु पर्छ। त्यही त, आज हेटौडामा हर्कको उ छ क्या, होइन? कार्यक्रम त्यहाँ कर्फ्यू लाउँदा मान्छे गइरहेछन्, लिएर लाइभ भइरहेछ। अहिले भर्खर जहाँ त्यहाँ भेला हुँदैछन् मान्छेहरू। अनि हेटौडामा किन त्यसरी झ्याम दोजर हाने सर फेरि? होइन, यो त अहिलेदेखि होइन। हेर्नुहोस्, तपाईँलाई त्यहाँको हामी हेटौडाको त्यो छ नि 108 धारा भएको ठाउँ छ क्या, तपाईँ जानुभएको होला। त्यो एरियातिर एउटा नयाँ बाटो खुलेको थियो क्या। अनि यो बाटो कसले बनायो भन्दाखेरि सरकारले बनाएको होइन, यो त उसले बनाएको भन्थ्यो क्या। यहाँ हाम्रो छ नि एकजना व्यापारी, ठुलो व्यापारी त्यहाँका। किनभने त त्यहाँनिर सुमार्गी मार्ग भनेर त्यसलाई भन्थ्यो क्या। अनि सुमार्गीले किन बनायो त भन्दाखेरि, होइन सरकारले यो बाटो फैलाउनु पर्दाखेरि किन फैलाउनु पर्छ, विकल्प अर्को बाटो दिइहाल्छौँ नि हामी भनेर उता बाटो बनाइदिएको भन्थे। तर सुमार्गीले त्यो बाटो बनाएको माओवादीको हैकम चलुन्जेल नेपालमा त्यो विस्तार भएन त्यहाँनिर। हेर्नुहोस्, अब माओवादी भन्दा परम्परागत सोच भएका मान्छेहरूको गोपी क्याच भएपछि अब नयाँ सोचले त नयाँ परिवर्तन ल्याइहाल्छ नि। होइन, तर जेएनजीको सरकारमा पनि गरिबहरूले चाहिँ, अब हुन त गरिब त होइन होला, बाटो छेउमा घर हुनेहरू त होइन, तर दोजरै मात्रै विश्वास गर्ने हुन त फेरि जेएनजी नै हो दोजरमा विश्वास गर्ने, होइन? होइन त, यसो हो। त्यहाँ एकजनाले त राजीनामा दिनुभयो, हर्क साम्पाङ हो, उज्यालो नेपाल पार्टीबाट। तपाईँको हर्क साम्पाङ पार्टी नभन्नु त्यसलाई, हर्क साम्पाङ होइन, के अरे कुलमान घिसिङको पार्टीबाट विद्या श्रेष्ठले राजीनामा दिनुभयो। त्यो पनि कुलमान घिसिङ पार्टी पनि भन्नु मिलेन त्यसलाई, किनभने कुलमान घिसिङको नाउँ त्यहाँ कहीँ छैन त्यो पार्टीमा, होइन? त्यसले गर्दाखेरि तर एउटा कुरो उसले राजीनामा दिने एकदम जायज गरेन। किनभनेदेखि जुन मुआब्जा मागिरहे उसलाई त अरू केही छैन। जुन हेटौडावासीले मुआब्जा मागिरहेका थिए नि, त्यो मुआब्जा उनीहरूले मागे अनुसार भएन भनेर त्यहाँ असन्तुष्टि थियो, होइन? किनभने सडक त बढाउनु पर्छ, विकल्प त दिनै पर्छ, तर चाहिँदो मूल्याङ्कन त गरेर दिनु पऱ्यो नि त। यतातिर तपाईँले हेर्नुभयो भने 4 दोबरबाट दिइरहेछ के अरे यहाँनिर चक्रपथमा, के अरे यो दुधमार्गतिर कतिपय ठाउँमा मैले देखेको छु कि आफ्नो नजिकको मान्छे भयो भने 1 लाख भयो भने 5 लाख पनि दिने मुआब्जा। तर त्यहाँ चाहिँ अब त्यो अरू ठाउँमा हेरेर त्यहाँ कम भयो क्या मुआब्जा दिने चलन चाहिँ। जेपिडी भयो क्या, जहाँ मलाई ती जस्तो पाए त्यस्तो दिने। त्यही त, अब पुरानो मुआब्जामा अहिले दिएर त हुँदैन होला। त्यही त, कहाँबाट कहाँ पुगिसक्यो महँगाई। तर संसद पुनर्स्थापना हुने सम्भावना प्रबल बढेर गयो नि त।
अनि यस्तै जेएनजीहरू आपसमा झगडा गरेर बसिरह्यो भने जेएनजीहरू घन्टीमा मिल्न गएको त्यसो देखिन थाल्यो भने अब जेएनजीले हेर्नुहोस् जेएनजीले कसलाई मिलाउनु खोज्दैछ भनेदेखि नि आफै जेएनजी अगाडि बढ्नु पऱ्यो के घरि रविलाई ल्याउँछु भन्छन् जेलबाट हटाएर निकाल्नु पऱ्यो भन्छन् घरि कुलमानलाई ल्याउनु पऱ्यो भन्छन् घरि के भन्छन् कि मलाई अचम्म लागिरहेको छ किनभने प्रधानमन्त्री नै गलत मान्छेलाई राख्यो भन्छु म त गृहमन्त्री नै गलत मान्छेलाई राख्यो भन्छु म त जेएनजीभित्रबाट राखेको के फरक पर्थ्यो प्रधानमन्त्री भन्न खोजेको मैले जेएनजीकै तपाईँले हेर्नुभयो भने त्यो दिन जसले निवेदन हाल्यो मैले के भन्नु तपाईँलाई सबभन्दा पहिले त जो शहीद भयो शहीद परिवारबाट ल्याएर हाल न भनेको थिएँ मैले जो आन्दोलनमा गोली लागेको छ त्यसैलाई जो हिँड्न सकिरहेको त्यसलाई ल्याएर हाल न प्रधानमन्त्री एउटा भिन्दै हुन्छ क्या उसलाई के भित्रदेखि हुन्थ्यो भ्रष्टाचार गर्नेलाई ठिक लाउँछु भन्ने हुन्थ्यो क्या तर यहाँ के गर्यो भनेदेखि भ्रष्टाचारको चास्नीमा डुब्लुकी मार्नेहरूलाई टुलुटुलो हेरेर बसेका व्यक्तिहरूलाई यहाँ ल्याइयो क्या जस्तै सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि अरूले भ्रष्टाचार गरेर देखाइदियो होला नि त बुझाइदियो होला नि त तर चुप्लाएर बसिरहेको थियो त्यतिखेर केही बोलेको थिएन अनुशासनमा छु कानुनभित्र छु मैले बोल्न मिल्दैन भनेर एउटा पुरानो राष्ट्रपतिले चाहिँ अहिले म राष्ट्रपति नभएको एक झापड लगाइन्थ्यो भनेर कि त्यति अनुशासित भएर बस्नुपर्ने हुन्छ नि त अब त्यस्तो भइसकेपछि के हुन्छ भनेदेखि अहिले जेएनजीको माग साँच्चीकै भन्यो भने प्रतिनिधि सभाको चुनाव भएपछि पुरा हुन्छ त प्रश्न चिन्ह यहाँ छ पुरा हुँदैन अनि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त अनि जेएनजीको आन्दोलन नै तुइएन त्यही भएर अब जेएनजीले पहिलेदेखि होस पुऱ्याउनु पऱ्यो त्यसो भएपछि प्रतिनिधि सभा पुनर्स्थापना गर्न खोज्ने शक्ति जुन छ त्यसले पनि 3 पटक सोच्नुपर्छ काङ्ग्रेस एमाले त हो नि अब सत्ता उनीहरूको हातमा गयो भने त सोचिहाल्छ नि 3 पटक गयो 3000 पटक सोच्छन् नि त्यही सोचेर त गयो होला नि देउवालाई भेट्न त्यही त उनीहरूले त यसो गर्न सक्छन् कि ल कार्यकारी प्रधानमन्त्री चुनाव गराउन त त्यसो भए संसद पुनर्स्थापना गर्ने शर्तमा हामीले नै बरु एक स्टेप उनीहरूभन्दा बढी माग राखे कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएर 2/3 कसरी हुन्छ 2/3 कसरी हुन्छ त्यहाँ पुगिहाल्छ नि त्यहाँनिर तपाईँले माओवादीले बल्ल मानिहाल्छन् उसले मानिहाल्छन् त्यहाँ बस्छ अहिले त डरले सबै छोडेर घर जलाइदिन्छ डराउँछ तपाईँ अन्त यहाँ कार्यकारी प्रधानमन्त्रीको चुनावको लागि कसैले प्रस्ताव राख्यो भने भोट नहाल्ने को भनेर ज्यान मार्ने धम्की दिँदा त डराएका छैनन् ज्यान मार्ने धम्की आएर प्रेम राईलाई तपाईँको देउबालाई त्यो ज्यान मार्ने धम्की दिने मान्छेले 7 सम्बन्ध पारिबाट दिएर के गर्नु कुन देशमा हो र अनि त्यहाँ भनेछ कता मलेसिया कता छ भनेर के अरे कुन ठाउँ छ भनेर के जीवी राईसँगै रहेछन् क्या त्यही त अब कतातिर थाहा छैन कसको के तपाईँले चिन्नु भएको छैन को हुन् त्यो ज्यान मार्ने धम्की दिने युवा होइन त्यो फेसबुकमा धेरै देखिरहन्थेँ म होइन यताउता पुरा लेखिरहन्थेँ को रहेछ यो भनेर यसो अनुवाद चिनेर अस्ति हेरेको त अनि त्यो भिडियो देखेर झसङ्ग भएँ यो मान्छे त कस्तो मान्छे डाक्टर बन्न गएको मान्छे अरे फेरि डाक्टर कति खतरा हुन्छ होला डाक्टर बन्न अनि डाक्टर बन्न गएको अरे यहाँबाट इन्डिया डाक्टर पढ्न गएको मान्छे अहिलेसम्म सम्पर्क छैन भन्दै घरको मान्छेले के हो त्यो त भनेपछि इन्डिया पनि डाक्टर बन्नेहरूले कति दुःख गर के अरे के उत्पात मचायो अस्ति देखिहाल्नु भयो डाक्टर भइसकेकोहरूले तर कहिलेकाहीँ के हुँदो रहेछ मान्छेलाई रिजिट हुने नि त अब के गर्ने तर यो जुन 10जना नाम देखेछ नि 10जना नाममा 2-3 पल्ट हेरेर थर्ड सेन्सले कुरा सोचे क्या कसको खुराफात होला यो भनेर कसै खुराफात छ त्यो ज्यान मार्न धम्की दिने होइन नेताहरूले लगाएको हो त्यो कि जेएनजीहरूले हो जेएनजीहरूले त त्यत्रो सोचेर लगाउने कुरा आउँदैनन् जेएनजीहरू अलि होस्ल्याङ्गे छन् बिचराहरू त्यति गर्दैनन् तर कुनै न कुनै जस्तै सुरुमा जसले सशस्त्र आन्दोलन गरिसकेको सशस्त्र आन्दोलनलाई पचाएर खाएको शक्तिले त्यो गर्छ क्या यस्तो यु मिन त्यो जसले धम्की दिए त्यो धम्की दिएको मान्छे चाहिँ कतै न कतै सशस्त्र आन्दोलनसँग जोडिएको व्यक्ति हो पुरानो सशस्त्र आन्दोलन गरेर पचाएर खाएको मान्छेसँग भनेपछि बन्दुक हतियार सबै चलाएको मान्छे त्यो आफू उसले चलाएको होइन भने चलाउने मान्छेहरूले जे गरी मार्नै पर्छ भनेर सोचेको हुन्छ नि मान्छेले त यताउता गरी मार्छु भन्ने खालको कसको बानी हुन्छ त हाम्रो त हुँदैन हामी त डेमोक्रेट पऱ्यो हेर्नुहोस् जसले चाहिँ यताउता गरेर मार्छु भन्ने खालको हुन्छ नि त्यस्तो मान्छेले युज गरे भने तपाईँले यहाँ हेर्नुभयो भने अख्तियारको प्रमुखलाई राजीनामा दिन लगाउनु भनेर कसले सुरु गरेको थियो सबभन्दा फर्स्ट 10 दिनभित्रमा राजीनामा नदिन्छ भने तल भनेर सबभन्दा पहिले भन्ने को यिनीहरू पाठकभन्दा पहिले भन्ने को त्यो फेसबुक हेर्नु थाहा पाइहाल्दैन जेएनजी होइन र त्यो जेएनजी पनि को भन्न सबै जेएनजी होइन नि फेरि सुदन गुरुङ होइन कुन त अब तपाईँले त्यहाँ हेर्नुहोस् म पनि नाउँ भन्दिनँ मलाई थाहा छैन तर त्यहाँ कसैले भनेको तपाईँ हेर्नु मलाई पुरा हेर्नु 10 दिनभित्रै भनेको थियो उसले पनि जसले 10 दिनभित्र राजीनामा दिनुहोस् भनेको छ हेर्नुहोस् है अनि त्यतिखेर के कुरा आएको थियो भने राजीनामा दिन खोजेका थिए तर कुलमान घिसिङले बचाए भन्ने पनि आएदेखि न्युज एउटा फेसबुकमा कुलमान घिसिङसँग अब त्यो जनजातिको सेटिङ हो अथवा
पनि कुलमान घिसिङको विरुद्ध त्यहाँ रमेश खरेल भन्नेले मुद्दा हालेको थियो अरे हल्ला चुने थियो एउटा होइन हो त्यो मुद्दा हाल्दाखेरि त्यो मुद्दालाई चाहिँ पेन्डिङ राखिदिनेमा सहयोग गरेको अख्तियारको कुनै व्यक्तिले भनेर अथवा अख्तियारले अथवा प्रेम राईले कसैले हो है अब हल्ला चल्ने त हो अब त्यो सेटिङ भएकोले उसले चाहिँ उसलाई 10 दिनभित्र राजीनामा दिनु पर्दैन तपाईँले भनेपछि राजीनामा दिनु पर्दैन भनेपछि उसले राजीनामा नदिएपछि कसलाई फाइदा हुँदैछ त्यहाँ प्रेम राई त्यहाँ बसुन्जेल कसलाई फाइदा हुन्छ त एमाले र काङ्ग्रेसलाई फाइदा हुन्छ अनि त अब त फाइदा भएको भए त त्यो उसलाई पनि फाइदा हुन्थ्यो त खोइ त त्यो अब के अरे त्यसलाई त अनिखेरि कहाँ उसमा पो गरेर रहेछ त त्यो त पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भमा चाहिँ मुद्दा चलाउनु पर्ने गएर नलिन्छको हेलिप्याडको सन्दर्भमा मुद्दा चलाएको रहेछ तपाईँले समाते हो कि चोख्याको थाहा भन्छ त्यसो होइन तपाईँले बुझ्नु भएन मैले बुझेँ अनुसार के छ भने तपाईँलाई बताइदिन्छु सबभन्दा पहिलो मुद्दा पऱ्यो त्यसकै हो हेलिप्याडको होइन तर सबैभन्दा बढी खाएको त त्यहाँ हो नि त सुन्नु न अनिखेर खाएको 1 2 3 7वटा मुद्दा छ उसको पहिलो त हुन्छ सबै चलाउनु पर्यो नि त त्यो त जसरी रवि लामिछानेको संसदीय समितिले प्रतिवेदन जारी गरिसकेपछि भकाभक तपाईँको परेका उजुरीमाथि छानबिन भयो नि एकै दिन 3 मुद्दा पर्दैन नि त एउटा यहाँ पर्यो 5वटा जिल्लामा पर्यो नि 5वटा जिल्लामा एकै दिन त पर्दैन उसको त त्यो मुद्दा टुङ्गिएको के छानबिन त टुङ्गिएको छ नि त कसको प्रतिवेदन हो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भमा छानबिन टुङ्गिएर अख्तियारमा मुद्दा पनि छ सुन्नुहोस् तपाईँलाई अझै मैले पाएको रिपोर्ट के छ भने तपाईँले भन्नु है तपाईँले आफ्नो किसिमले भन्नु मेरो रिपोर्ट तपाईँलाई बताइदिन्छु अख्तियारले सुरु फर्स्टमै आजभन्दा मैले 1 महिना अगाडि सुनेको यो झगडा भएर चाहिँ होइन फेरि के अरे यसले थ्रेट दियो अनि खेर सुरु गरे भन्ने हो फेरि आरोप नलाउनु त उसलाई 1 महिना अगाडिदेखि नै अख्तियारले 5-7वटा मुद्दा उसमाथिको तयार भनेको खोजबिन भइरहेको थियो तर सबभन्दा पहिले सकियो अनि पहिलो मुद्दा यो चलाउने अहिले चलाइरहेको दोस्रोमा पोखरा चलाउने तेस्रोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमान चलाउने चौथोमा गएर भैरवा चलाउने अनि 5औँमा गएर के खरिद हुन्छ नि हामी हो त्यसमा चलाउने भनेर जहाँ बढी घिचा छ नि त्यो पो ओकाल्न आउनु पर्छ अनि त्यो त बिस्तारै अब पक्रेर ल्याइसकेपछि त बिस्तारै पक्रेर ल्याएपछि त्यसले ओकल्छ त ओकल्दैन अब झन् भित्र राखिसकेपछि उसले प्रमाण नष्ट गर्नु पर्दैन नि त पोखराको त के भयो भने त्यहाँ त उसलाई छुने बित्तिकै ठुला नेताहरूको नाम आउँदो रहेछ त्यो त तपाईँले मैले रामसुभग महतोले हेलिप्याडमा त आएन मैले रामसुभग महतोले कतिसम्म फेला पारेको छन् भनेदेखि नि त्यो हुन्छ नि के अरे अडिट रिपोर्ट के अरे महालेखा परीक्षकले गर्छ नि महाले प्रारम्भिक रिपोर्टमा के दियो होइन त्यस पछाडि त्यसलाई फेरि सम्पादन गर्दाखेरि के लेख्यो त्यो लेखाइमा त्रुटि रहेछ क्या 2 ठाउँमा उसले त मलाई देखाएर बनाएर राखेको हेर्नुहोस् यसरी मिलाउँछन् मान्छेहरूले मिलाउँदाखेरि भनेर कति चलखेल भयो कति फिट के गरेर गइरहे यताउता भन्ने छ नि त्यसमा ठ्याक्कै एक ठाउँमा तोकेर लेखेको एक ठाउँमा चाहिँ त्यो नतोकिकन राखिदिएको छ क्या त्यसलाई यति फिट नतोकिकन राखिदिएर अनि त्यो मिलाइदिएको अनि अख्तियारले के अरे त्यो उसलाई त के बेरुजु नहुने गरी पहिले बेरुजु हुने गरी लेखिदियो सुझाव अनि तर उसले त्यो सुझावको चाहिँ उसले शोध भर्ना गरेपछि काम गरिसकेपछि फेरि सच्याउने हुन्छ नि त त्यो सच्याउने बेलामा त्यसको भाषा पर त्यहाँ केही सच्याएको छैन त्यहाँ चाहिँ फिल्डमा चाहिँ तर भाषा चाहिँ यहाँ सच्याएको छ क्या अनि दुईटै रिपोर्ट उसँग छ कोसँग भन्दाखेरि सुभगजीसँग छ भनेपछि त्यो जुन सुरुमा एग्रिमेन्ट गरेछ नि सुरुमा एग्रिमेन्ट गर्दा नै के लेखेको रहेछ भनेदेखि पोखराको चाहिँ पहिले त चाहिँ ऊ हेर्ने क्या साइडको पहिले निरीक्षण गरेर त्यो फ्लाइटको हुन्छ नि त त्यसको के टेस्ट गर्ने अनि मात्रै सुरु गर्ने काम भनेको रहेछ त्यो टेस्ट नगरिकन पहिले कामै सुरु गरिदिएछन् क्या त्यही फरक छ त्यही नै मिस्टेक छ क्या त्यो 5-7वटा बुदा जुन छ नि त्यसभित्र एउटा बुदा चाहिँ यो सबै गर्न चाहिँ पहिले त्यो टेस्ट गर्नुपर्ने छ भन्ने लेखेको छ क्या तर त्यो टेस्ट सुरुमा नगरेको अनि काम सकिसकेपछि त्यो टेस्ट गराएको अनि त्यो टेस्ट गराएर अब काम सकिसकेको छ अनि टेस्ट गर्नेलाई जबरजस्ती यो राम्रो छ भनेर गर्न लेख्न लाग्यो क्या त्यहाँनिर अब त्यो राम्रो छ भन्ने लेखिदिनलाई मात्रै बोलाएर टेस्ट गर्न लाग्यो क्या त्यहाँ हात हाल्यो भने त धेरै नेताहरूको अनुहार आउँछ त्यति मात्रै हो र ऊ भैरवामा चाहिँ भैँसिचरा देखेन हामीले त्यही त त्यसो पनि सुबले त्यसो पनि गरेको छ त्यसो मात्रै होइन यहाँ उसको पनि गरिरहेको छ फेरि निजगढको सुबकले त 2-3 पटक गइसक्यो उसले ल्याइदियो सुरु गरिसकेको छ त्यसपछि उसको निजगढमै पर्छ फेरि त्यो मान्छे त्यसलाई त्यसरी 7वटामा पर्नेवाला छ कि त्यो सिरिज सुबकले त पुरा खोजेर किनभनेदेखि तपाईँलाई थाहा छ त्यो तर जुनसुकै नेता जुनसुकै तपाईँको दलको सरकार आए पनि उनी एकदमै के भन्छ नि मन पराइएका पात्रको रूपमा थिए प्रदीप अधिकारी कमिसन दिने पात्रको रूपमा अन्तर्राष्ट्रिय एयरपोर्ट त्यस पछाडि पोखरा अनि पोखरा पछाडि तपाईँको यहीँ तपाईँको उसमा होइन त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा यहाँ पनि 15 अर्बमा त ट्याक्सीवे निर्माणको छ ठेक्का त्यसको कहिले गर्ने हो हिसाब अनि अर्को त्यो हेलिप्याडको कुरा त आइ नै गयो
मैले भन्नु खोजेको यति स्ट्रङ मान्छेलाई पनि सुशीला कार्की सरकारले झ्याप्प समात्नु भनेको अथवा अख्तियारले मुद्दा चलाउनु भनेको अब अख्तियारको आँखा गिरीबन्धुतिर छ भन्ने पनि गाई गुगी सुनिन्छ होइन के अब स्ट्रङली भ्रष्टाचार विरुद्ध अगाडि बढ्न खोज्या हो होइन त्यो समाउनखेरि के हो भनेदेखि प्रधानमन्त्री भइसकेकोलाई समाउन सक्ने उसको अधिकारै छैन त्यही भएर त अनि के गिरीबन्धुमा पुग्छ गिरीबन्धुले त तान्ला नि त अनि कसरी तान्छ त्यो प्रधानमन्त्री नीतिगत निर्णय गरेछन् बालनले भने होइन अब बालनले कुनै दिन साँच्चै नयाँ आउलान् र अन्त आफू बालनले लेख्या हो नि त स्टार्ट गएन नि त आफै गयो त आफूलाई बोला जा भनेको बालनले बनाएको प्रधानमन्त्री होइन के यी भन्ने गरिदियो नि त उसले कानुनभन्दा बाहिर जान्छु भनेको छ त्यहाँबाट कानुनै बनाउनु पऱ्यो कि अध्यादेश ल्याउनु पऱ्यो प्रधानमन्त्रीलाई पनि मन्त्री परिषदबाट निर्णय गरेको जो हुन्छ नि त मन्त्री परिषदको निर्णयमा पनि कारवाही गर्ने अधिकार दिनु पऱ्यो नि अख्तियारले दिएको छैन दुईटामा निर्देशन जारी गरेर अदालतले त्यो दुईटा काम त गर त सोध त प्रधानमन्त्रीलाई पनि निर्देशन जारी गरेको अदालतले निर्णय गरेको आधारलाई टेकेर अख्तियारले गर्यो तर अरू चाहिँ अब अध्यादेश ल्याएर चेन्ज गर्नु पर्ने त्यो गर्न अब अध्यादेश एउटा अध्यादेश यहाँ के अरे संवैधानिक नियुक्तिको अध्यादेशको त भनेर के अरे राष्ट्रपतिले अहिलेसम्म पारित गर्दै काङ्ग्रेसले भाँजो थाप्यो नि त काङ्ग्रेसी छन् अनि ऊ राष्ट्रपति के अनि भाँजो थाप्छ काङ्ग्रेसले त्यो त अब के हो थाहा छैन मलाई तर त्यसले चाहिँ साह्रै अप्ठ्यारो काम गर्छ अनि हात खुट्टा बाँधेर अनि तैँले काम गर्न सकिनुहोस् भनेर चिच्याउनु पनि गाह्रो हुँदो रहेछ कि त्यो पनि हुँदैन होइन त्यस्तो राष्ट्रपतिलाई फाले भए फाले भन्दैछ है अनि अलि अराजक स्थिति राष्ट्रपतिलाई फाले भए चाहिँ भारतीय सेना आउँथ्यो नि त फेरि त्यो पनि छ नि त फेरि फाले गर्दा कतिसम्म गर्ने भन्ने कुरा आउँछ क्या तैँले सुनिल कुमार थापा कसले अरे बताइदिए त्यो त उसले नि उसको छोरा फोन गरेर उतातिरको कुरा यता ल्याइदिएर यता कुरा सबै रिपोर्ट गरेर भारत उसलाई त्यस्तो भविष्यको मन्त्री हुने मान्छेलाई सांसद उठ्नु पर्ने मान्छेलाई लयर सल्लाहकार राखेपछि त्यहाँनिर उसले भारतको कोटामा राखेको त हो त्यो सुरुवात थापाको छोरा सुनिल थापा युएनमा त्यत्रो काम गरेको युएनतिर पनि सम्पर्क राम्रो छ उसको युएनमा काम गर्दा रिटायर भएर आएर यहाँनिर रिटायर बट नट टायर्ड भएर सांसद भएको त हो अब सुशीला कार्की के फेलर हुनु लाग्यो हो अब उहाँ पनि कसरी फेलर कस्तो राम्रो कुरा गर्दै सर्वदलीय उहाँ बैठक राखे हुनुहुन्छ होइन अनि सर्वदलीय बैठकमा आउन थाले पहिलेमा नि खोज्थे तर एमाले पनि आउन थाले सबै निर्वाचन सम्भवै छैन भन्दैछन् रे कसले भन्यो ओली देउबाले भनेर सम्भव छैन भनेर के गर्नु को कहाँ उठ्ने भनेर उहाँ फिक्स गरिसके यहाँ महेश बस्नेतले स्ट्याटसमा लेखिसके 53,000 आएको भोट अनि अर्को 14,000 11,000 कति आएको भोट त्यही त मैले 2-3टा भिडियो हालेको थिएँ होइन महेश दाइलाई कसले पुर्याइदिएछन् कि जस्तो लाग्यो होइन अनि अब गुन्डुमा बास त दिए बास मात्रै दिएनन् उनले ओली कुटी निर्माणको लागि होइन जग्गा उपलब्ध गराएर शिलान्यास पनि गराइसकेका छन् अब महेश दाइले बास त दिए निर्वाचन क्षेत्र पनि छोडिदिनु पर्ला किनभने पूर्वमा त हर्क साम्पाङको क्रेज देखियो दमकमा भनेको लौ जितेर देखाऊ भनेर उहाँले हाल्नु भएको छ पहिला 53,000 सर्वाधिक मत ल्याएर जितेको हो भनेर भन्नुहुन्छ त्यही त योपालि सम्भव होला त अब उहाँ झापै जान सक्नुहुन्न यहीँबाट मनोनयन दर्ता गराएर अनि उहाँले जित्नु होला त त्यही त होइन मैले नि तपाईँलाई सुझाव तपाईँको मिडियामा मैले भनिदिएको थिएँ गुन्डुबाटै बङ्को रूपी गुन्डुबाट चुनाव उठ्नुपर्छ अब जसरी डाक्टर बाबुराम भट्टराईले बङ्को रूपी गोर्खामा छोडेका थिए प्रचण्डलाई त्यसरी अब यसपालि महेश बस्नेतले पनि छोड्नुपर्छ केपीओलाई भनेको नि मैले तपाईँलाई प्रचण्ड कहाँबाट उठ्लान् है योपालि प्रचण्ड त अब यसो रवि जहाँबाट गगन उठ्छन् रवि त्यहीँबाट उठ्छन् नेपालको कुनै कुनाबाट होइन रवि अनि रवि उठ्न पाउँछन् त जेलभित्रबाट जेलबाट निक्ल्यो भनेको उसले रविले त्यहाँनिर कसैलाई आफू उठ्छन् आफू नभए आफ्नो श्रीमतीलाई उठ्ला कसैलाई उठाउलान् होइन तर त्यो के हुन्छ भनेदेखि रवि गगनलाई अघिल्लो पटक जसरी फेभर गरेको थियो यो पटक चाहिँ गगनलाई हराउनको लागि जुन ठाउँबाट गगन उठ्छन् त्यो ठाउँबाट रविले आफू नभए आफ्नो श्रीमती उठाउँछन् यो त ग्यारेन्टी हो त्यसरी उठाउनै पर्छ नत्र के इख त लिनै पर्यो अब त्यसो के हो भने अब बक्सिस दिनु पर्यो छोडिदिनु पर्यो उसलाई त्यो प्रचण्डलाई त्यो एरिया उताको चितवनको होइन छोडिदिन्छन् किन त्यत्रो सहयोग गरेछन् दुःखमा सहयोग गर्ने साथी भन्ने भएको छ नि त अहिले गगनको बारेमा तपाईँलाई पनि एउटा स्ट्याटस लेखेर पठाएँ 12 बुधहरू गगनले चाहिँ के अरे त्यो पोलिग्राफ टेस्ट गरेर यो 12को जवाफ दिए भने बल्ल गगन सभापति हुने योग्य छन् नत्र छैनन् भनेर गगन सभापति बन्लान् र त्यही त मैले बन्न सक्दैनन् किन त्यो पोलिग्राफ टेस्टमा त्यो एन्सर दिनु सक्नु पऱ्यो नि पहिले के टेस्ट भन्नु मैले 12वटा पोइन्ट लेखिदिएको छु त के हो भन्नु न सबभन्दा पहिले सुन्न पुरानो विद्यार्थी जीवनमै विद्यार्थी नेताको हर्ताकर्ता हुँदा तीर्थचन्द्र कलेजमा त्यो ट्याब बनाउने क्रममा बढी पैसा निकालेर कम पैसा गरेर अरू पैसा भ्रष्टाचार गरेको भने अख्तियार सेवा मुद्दा परेको छ त्यसको सत्य चाहिँ के हो अख्तियार मुद्दा धेरै पर्छन्
होइन सत्य के हो एउटा त ल्याउनु पऱ्यो तर पोलिग्राफ टेस्टमै भन्नु पऱ्यो क्या त्यो चाहिँ अर्को बाख्राको जुन छ नि बाख्राको अनुदान दिने समितिमा हुने थियो क्या छनौट गर्ने प्याक्टको छनौट गर्ने समितिमा हुँदाखेरि अनि आफूले पनि पहिले हालेको थिएँ म समितिमा परेपछि मैले त आफ्नो फिर्ता लिएँ नैतिक रूपमा मिल्दैन भनेर भने होइन उसले चाहिँ त्यसै मैले लिएको छैन भने तर तिमीले आफूले लिएन आफ्नो कोर ग्रुपसँगलाई दियौ नुवाकोटमा जुन छ होइन राखेको थियो त्यहाँको मान्छेहरूले गगनको हो भन्थे ती कोर ग्रुपमा त्यो गगनको भने यसो बाख्रा साख्रा देखायो चाहिँ देखाउने मान्छेलाई फोटो खिचेर दियो त्यसबाट बाख्राको खोरै प्याक गरेर ती मान्छेहरू अहिले कहाँ छन् त अहिले त्यो जसको नाममा दिएको थियो त्यो कहाँ गयो त त्यसमा विवाद लागु भयो कि भएन विवाद लागु गर्नु खोज्छ नि त्यसले त अनि त्यसको बारेमा तिमीले जवाफ दिनुपर्छ भने एउटा चाहिँ अब कुरेले खेती मैले जोतेँ भने होइन अर्को काठमाडौँमा मासु पसल खोलेका थिए त्यसमा विवाद लागु गर्नलाई कहाँबाट फन्डिङ ल्यायो के गर्यो किन लागु गरेन एउटा त्यो भनिदिनु पऱ्यो भने अर्को मैले भनेको उनको के हो भनेदेखि उनी स्वास्थ्य मन्त्री हुँदा गरेका दुईवटा कुरा एउटा चाहिँ तपाईँले घोप्पा क्याम्पको बिपी छ नि स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यसको भिसी नियुक्त गर्दाखेरि कस मार्फत कति पैसाको बार्गेनिङ भएको थियो बार्गेनिङ भएको पैसा पाइयो कि पाइएन त्यो पैसा कहाँ प्रयोग भयो होइन त्यस पछाडि तपाईँ स्वास्थ्य मन्त्री हुँदै खरिद गर्दाखेरिको कुराहरूमा रासोपाको केही मान्छेहरूले लागेर केही डकुमेन्ट कलेक्सन गरेर मुद्दा हालेका छन् त्यसमा तपाईँको के अरे पोलिग्राफ टेस्टमा बसेर त्यसको जवाफ दिन सक्नुहुन्छ कि सक्नुहुन्न त्यस पछाडि तपाईँ आफै स्वास्थ्य मन्त्री हुँदा अब नेताहरूलाई औषध उपचार खर्च दिइँदैन भन्नुभएको थियो तर तपाईँ स्वास्थ्य मन्त्री भएकै बेला सुजाताले 50 लाख रुपियाँ लिइन् त्यो लिएको कहिले विरोध गरेको सुनिएन अनि तपाईँले आफ्नै बोली नलागु भएपछि राजीनामा किन दिनुभएन स्वास्थ्य मन्त्रीबाट होइन त्यसको जवाफ दिनुपर्छ तपाईँले भन्ने हो अर्को तपाईँलाई मैले उहाँको पार्टीमा तपाईँको भिजन के त हरको बात त आइसक्यो गगनको गन गर्ने बात मात्रै हो कि गगन थापाको अर्को कुनै बात छ अनि तपाईँले कुन भिजनलाई लिएर अगाडि अहिलेसम्म काङ्ग्रेसभित्र के भिजन ल्याउनु हो तपाईँले महामन्त्री भएर क्रियाशील सदस्यहरूको सङ्ख्या कति पुर्याउने लक्ष्य राख्नु भएको छ तपाईँले अहिले 1 लाख पनि बढाउनु छ तपाईँको कार्यकालमा पहिले भएको भन्दा 1 लाख बढाउन सक्नुहुन्छ नबढायो भने के तपाईँ के गर्नुभयो त खालि तपाईँ के अरे शेरबहादुर देउवाको मात्रै गाली गर्न आएको हो त भन्ने खालको एङ्गलबाट मैले केही कुराहरू लेखिदिएको छु होइन अब उहाँले त्यो जवाफहरू अथवा बालेनलाई सहयोग गरेको कुरा रवि लामिछानेले घन्टी छाप नउठाइदिएपछि त्यसको फाइदा लिएको कुरा समानुपातिकमा घन्टीको बढी आएको कुरा उनको क्षेत्रमा होइन त्यो कुराहरू सबैलाई जोडेर तपाईँको जवाफ के छ त्यसमा तपाईँले पोलिग्राफ टेस्टबाट भन्न सक्नुहुन्छ भन्ने कुरा राखेर मैले 12वटा कुरा राखिदिएको छु हेर्नुहोस् 12वटा कुरा राखेर गरेको छु उनले आफू संसदीय समिति हुँदाखेरि तराईतिर त्यो गिटी बालुवाको क्रसर उद्योग खोल्ने लाइसेन्स दिलाउनको लागि सहयोग गरेको मान्छेहरू को हुन् तिनीहरूबाट तपाईँले भौतिक सुविधा नगद सुविधा के लिइरहनु भएको छ आजै जस्तो गए जस्तो लाग्छ मलाई के सर्लाहीतिर कता पुगेका छन् होइन अब उहीँबाट सर्लाहीबाट घोषणा गरेका छन् सर्लाहीमा त्यही हो अस्तिमा सर्लाहीमा 4 नम्बर उठ्ने भनेको थियो पहिले होइन अब त्यो सर्लाहीको हाम्रो मनोज मानवजीले जुन एउटा ल्याउनु भएको थियो क्रसर उद्योगको त्यो क्रसर उद्योगवाला उहाँले नै सुविधा दिएको मान्छे हो अब त्यसमा तपाईँले सोध्नुहोस् अब गएर हाम्रो के अरे त्यहाँको सांसद जितेको कोही नाम अरे अहिलेको सांसद त्यहाँको 4 नम्बरको स्वतन्त्र जित्नु भएको छ नि अमरेश कुमार सिंहसँग कुरा बुझ्नु होला त्यो स्वीकृति कसरी गराउनु भएको थियो कसले दिलायो उहाँलाई त्यो क्रसरको स्वीकृतिहरू यताउता गरेर बुझ्नुभयो भने अब त्यसपछि कोही पूर्वतिर पनि त्यस्तो हुन्छ कोही नेपालगञ्जतिर पनि हुन्छ त्यो क्रसरको स्वीकृति लिने 3-4 जनालाई उहाँले गराउनु भएको छ तिनीहरूसँग उहाँहरूले चुनाव खर्च लिने यताउता गर्ने सहयोग अरू के छ त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ कि तिनीहरूलाई चिन्नुहुन्न तिनीहरूलाई मैले सिफारिसै गरेको होइन भन्नुहुन्छ भने आफू भन्नुहोस् होइन तर त्यो के हुन्छ पोलिग्राफ टेस्टमा भन्नुहोस् अब यी सबैमा तपाईँको खुरापात हो र तपाईँ पोलिग्राफ टेस्ट दिन्न भन्नुहुन्छ भने तपाईँलाई म चाहिँ भन्छु काङ्ग्रेसका धेरै मान्छेले सभापति पनि हुन उपयुक्त छैन 400 भोट चाहिँ आउला किन हनुमानहरूले भोट दिइहाल्छन् भनेर मैले लेखिदिएको छु अब मलाई धेरैले गाली पनि गर्छन् होला अब त्यो गाली गऱ्यो भने चाहिँ ठिकै छ गाली गर्छन् तर मेरो त के भने सत्य बोल्न डराउनु हुँदैन भन्ने छ क्या त्यसो भएपछि गगन थापाको गन मात्रै हो ओलीको पछि लाग्दाखेरि देउबाको त्यो अभिगत भयो होइन अब फेरि ओली भेट्न गएका छन् अब फेरि ओलीको कुरा मान्न थाल्यो भने अब चाहिँ के हालत होला है केही हुँदैन हालत के हुन्छ तपाईँ संसद पुनर्स्थापना भयो भने के होला ओलीले भनेकै छन् हामी प्रधानमन्त्री हुँदैनौँ जेनजीले जसलाई भन्छ त्यसलाई प्रधानमन्त्री बनाइन्छ भने त अनि संसदभित्रको बनाउनु पऱ्यो नि त बाहिरको बनाएर भएन सुनिल शर्मा छ जेनजीले मन पराएको मान्छे को डाक्टर सुनिल शर्मा त्यस्तो मान्छेलाई नि प्रधानमन्त्री बनाउँछन् अब देशभरि मान्छेले महामन्त्री उठ्दैछन् शेखर कोइरालाको घोषणा गरिसके कसले सुनिल शर्मा डाक्टर सुनिल शर्माले
शेखर कोइराला ग्रुपबाट महामन्त्रीमा उठ्ने भने घोषणा गरिसक्नुभयो। महामन्त्रीसँग त ठिकै हो, तर देशमा पैसा त्यस्तै पैसा हुने मान्छेले त गर्ने हो नि, जे गरिन्छ नि, चमत्कार गर्ने होइन। समाजसेवा त गरिरहेको छ नि, पैसा हुने मान्छे भने अनि समाजसेवा गर्ने हर्क साम्पाङले श्रम शिविरहरू खोलेर समाजसेवा गरिरहनु भएको छ। उसले पनि आफ्नो किसिमको चाहिने समाजसेवा त उसले पनि गरिरहेको छ नि त। समाजसेवाको विभिन्न विशेषताहरू हुन्छ। उहाँले गरेको समाजसेवा तपाईँले हेर्नुभयो भने उपचारहरूमा नि शुल्क दलितहरू समूह गरिबहरू भयो भने त्यसो नि शुल्क उपचारहरू गरिदिने कामदेखि लिएर शिविरहरू गरिदिने, अनि मान्छेहरूलाई समस्या पर्दा गएर हेल्प गरिदिने, होइन, यस्तो कामहरूमा त उहाँले गरेको त मैले धेरै देखेको छु क्या। यो देखेर के छ भनेदेखि त्यस्तै मान्छे भयो भने अब सबै उसलाई के छ भने उहाँलाई के भने देश विकास गरौँ, नाम कमाउँ भन्ने छ नि त। अनि त्यसो भएपछि त्यस्ता व्यक्तिहरूलाई अब हामीले उनीहरूले अब भ्रष्टाचार गर्छन् भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नु हुँदैन। अब एउटा कसम खाएर आइरहेछन्, गरिरहेछन् भनेदेखि त्यस्तालाई हर्क साम्पाङलाई अथवा त्यो हाम्रो दुर्गा प्रसाईहरूलाई हामीले अगाडि बढाउनुपर्छ। अब त्यो भएपछि को मान्छे हुने सभापति भन्ने कुरामा काङ्ग्रेसको अब नयाँ सक्रिय सदस्य क्रियाशील सदस्य कति पस्न दिन्छ मान्छेले, त्यहाँ पनि सेन्डिकेट लागू भयो भने त हुँदैन। पहिले 8 लाख समथिङ रहेछ, 8 लाख 70,000 दिँदो रहेछ। अब कम्तीमा 9 लाख त पुऱ्याऊ भनेको मैले। 9 लाख पुऱ्याउँदैन भने तिमी महामन्त्री भएको कुनै काम लागेन। अनि म महामन्त्री पनि हो कि अर्को पनि मैले तपाईँलाई भन्न बिर्सेँ नि, म सभापति पनि हुने प्रधानमन्त्री पनि हुने भनेर बोलेको सुनेको थिएँ मैले उसमा। अनि दुईटै पद एउटा लिने भने त कसरी मिल्यो त फेरि उसले पनि त्यही पारा सुरु गरेछन्। अनि मैले अर्को व्यङ्ग्य गरेर के भने भन्दाखेरि नि, पञ्चायत कालमा बहुदलवादीको विरुद्धमा प्रतिकार समितिका नेता भएको उहाँको ससुरा अर्जुन केसी हो त नि, हो र? हो नि। पञ्चायत कालको अन्तिम कालमा पनि मन्त्री नै थियो होला नि, तर प्रतिकार समितिको चाहिँ एकदम नेता थियो त्यो त तपाईँ रेकर्डै हेर्नु पनि पाउनुहुन्छ, होइन। प्रतिकार समितिको नेता भएको कारणले गर्दा, ससुरा भएको कारणले गर्दाखेरि कतै गिरिजा प्रसाद कोइरालाले राजाबाट सञ्चालित, दरबारबाट सञ्चालित भनेर आरोप लगाएको कुरा सत्य हुन खोज्दैछ कि। जसरी हामी अहिले के भन्छौँ, एमालेलाई ध्वस्त बनाउनलाई केपी ओलीले प्रयोग हुँदैछन्, जसरी माओवादीलाई ध्वस्त बनाइदिए प्रचण्ड आफैले। अब एमालेलाई आफै केपी ओलीले ध्वस्त गर्दैछन्। कतै गगन थापा पनि काङ्ग्रेसलाई ध्वस्त गर्न भनेर प्रायोजित पात्र त होइनन्। मैले एक स्टेप के अरे गिरिजा प्रसाद कोइरालाले नेपाल के अरे राजाबाट सञ्चालित अथवा दरबारबाट सञ्चालित भने कसैले पत्याएनन्। अब त्यसलाई मैले फेरि रिकल गरेर हेर्दाखेरि कतै नेपाली काङ्ग्रेसलाई ध्वस्त बनाइदिने, किन बिपीको सिद्धान्त कहाँ लागू गरे, खै अहिलेसम्म कहीँ नमुना पुरै गरेर देख्नु भएको छ महामन्त्री भएर? कहीँ पुरै गरेका छैनन्, खालि गफ मात्रै दिएर हुन्छ। उनको भिजन के त खै छुट्टै गगनको भिजन यो भने तपाईँसँग छ कुनै एक लाइन छ त? कुनै काङ्ग्रेसको एउटा कुनै उनका के अरे भजन गाउनेहरूले भन्नुहोस् त गगनको भिजन यो भनेर एउटा पनि छैन। त्यस्तो मान्छेलाई हामी एकाडेमी मान्छेले कसरी विश्वास गर्नु? मिल्दैन क्या तपाईँले हेर्नुभयो। त्यसले गर्दाखेरि हो देखाउनुहोस् न त एउटा भिजन। मैले हर्कवाद लेखेँ, बिपीवाद लेखिदिएँ तर तपाईँहरूले चाहिँ के गर्नुभयो भनेदेखि तपाईँको बाद के लेखौँ, गनगनवाद लेखौँ, गनगने बाद। अस्तिसम्म महाधिवेशनको कुरा, विशेष महाधिवेशनको कुरा अनेक थरी आइरहेको थियो। अहिले सबै सुस्त आयो, होइन। एमाले पनि देशव्यापी चुनावी अभियान भन्दै दौडिरहेको थियो, विरोध सभा भन्दै दौडिरहेको थियो। अहिले सुस्त आयो, होइन। सुस्ताको छैन, बिस्तारै संसद पुनर्स्थापनामा चाहिँ सबै स्टेक होल्डरहरू सहमत भए जस्तो लाग्छ कि मलाई चाहिँ। होइन, मैले देखेको चाहिँ के छ भने संसद पुनर्स्थापना भन्दा पनि तपाईँले हेर्नुभयो भने नेपालमा अर्कै गेम भइरहेछ। हेर्नुहोस् के गेम भइरहेछ। नेपालको सिमाना खुम्चिन्छ क्या। एक दिन 4-5 घन्टा कसले देश चलायो भने थाहा छैन कसैलाई, यहाँ नेतालाई, होइन, भन्नु न। 24 गते भनेपछि त्यस्तो दिन फेरि नदोहोरिएला भन्ने के छ? मलाई प्रदीप गिरीले भनेको याद आउँछ क्या। लिपुलेक लिम्बुतिर कुरा गर्दाखेरि अब हामी विश्व परिस्थितिमा अर्को कुनै गडाङ भयो भने अनि यहाँ जे पनि हुनसक्छ, यहाँ कानुन संविधान हेरेर हुँदैन। त्यो विश्वको परिस्थितिमा राजनीति गर्ने अर्कै हुन्छ। तिम्रो संविधान बेच्छ, त्यही भएर तिमीले यो गर्दिनु भन्दैन अरे क्या विदेशीले। तिम्रो संविधानमा चाहिँ संविधानसम्म चलिदिन्छु भन्दैन अरे कुनै पनि विदेशीले, होइन। अब त्यहाँनिर तपाईँले रुसको पुटिन आएका छन् भारतमा। अब तपाईँलाई मैले हिजो अस्ति भने कि भनेन, उतातिर हेर्नुहोस् त्यो चिकन नेक जुन छ नि, चिकन नेकको उतापट्टि बङ्गलादेशलाई पनि डेन्जर रहेछ नि त। बङ्गलादेशको यो छ नि उत्तरपट्टिको भाग अलि फराकिलो छ, अलि दक्षिणतिर गएपछि एक ठाउँमा साँगुरो छ नि,
उता पूर्वपट्टि पनि भारत छ, पश्चिमपट्टि पनि भारत छ, बिचमा 80 किलोमिटर मात्र रहेछ बङ्गलादेश, 80 किलोमिटर मात्रै। चिकन नेक त 22 किलोमिटर, त्यो 80 त्यही 80 किलोमिटरमा झ्याप पारे पनि चिकन नेक त त्यहाँसम्म पुग्यो नि त फेरि, होइन? अब हेर्नु त्यहीँ पारे पनि हुन्छ, उसले यतातिर माई खोलासम्म ल्याए पनि हुन्छ, जे पनि गरिदिन सक्छ क्या त्यो त। माई खोला 80 किलोमिटर पुग्छ नि त्यहाँ ठ्याक्कै, उता 60 किलोमिटर हुँदो रहेछ माई खोला। अब 22 किलोमिटर र 60 भएपछि कति हो? 88 किलोमिटर भएपछि 100 किलोमिटर टार्गेट 88 पनि काम चलाउने हो भन्ने होला। अब यो चाहिँ जे किन गोर्खाल्यान्ड भनेर बनाउँदैछ उसले, उता गोर्खाल्यान्ड हो त, गोर्खाल्यान्ड बनाउने भने भारतले त एकदम त्यसको लागि एकाडेमिक मान्छेहरू लगेर त्यो बहस गराएर त्यसको लागि एउटा सैद्धान्तिक ढाँचाहरू तयार गर्दैछ। गोर्खा छुट्टै राज्य कि छुट्टै प्रदेश? छुट्टै उसको उनीहरूको गोर्खाल्यान्ड भनेर प्रदेश, उनीहरूको चाहिँ उनीहरूले के भन्छ त्यसलाई भन्दा स्टेट भनौँ, राज्य बनाउँछ उनीहरू। छुट्टै देश सिक्किम जस्तै छुट्टै देश होइन, छुट्टै राज्य बनाउँछ नि। त्यसमा चाहिँ अब त्यो बनाउने, उतातिर म्यानमारलाई पनि आफ्नो एउटा छुट्टै राज्य बनाउने, ऊ पनि विस्तारवादीमा हिँडिरहेछ नि त भारत अनि के त नि म्यानमारलाई पनि छुट्टै राज्य बनाउने उसमा जोडेर उसले हो र। अनि यो त के हुन्छ त्यही त अखण्ड भारतको बारेमा पहिला हामीले कुरा गऱ्यौँ नि होइन। म यसो हेर्छु क्या, श्रीलङ्कामा जुन किसिमको दङ्गा भयो, त्यहाँ जुन किसिमको सत्ता परिवर्तन भयो, त्यस पछाडि बङ्गलादेश पछाडि सरेर नेपाल। तर त्योभन्दा सुरुमा चाहिँ म्यानमारमा तपाईँको सैनिक कु भयो, त्यहाँ पनि सैनिक कु नभएको भए यस्तो हुन सक्थ्यो होला होइन। अब यो सबै भारतकै पेरिफेरीमा चाहिँ यस्तो भइरहेछ नि, हुन त अरू देशहरूमा पनि भइरहेछ। त भारतको पेरिफेरीमा चाहिँ धेरै समस्याहरू आइरहेछ। पाकिस्तानमा छुट्टै समस्या छ, अफगानिस्तान र पाकिस्तानको छुट्टै समस्या छ होइन। कतै अखण्ड भारतको लागि ऊ पनि विस्तारवादी नीतिमा छ कि जस्तो चाहिँ फिल भइरहेछ कि। त्यही त मैले तपाईँलाई पहिले पनि एउटा कथा त भन्थेँ त, एउटा के अरे आँपको रुखमा आँप फलेकाहरू, एउटा आँप सिक्किम रुपी आँप टिपेर गोजीमा हालिसक्यो थियो भारतले। अनि भुटानमा हात थियो, आँखा चाहिँ नेपालतिर थियो, तर त्यो आँपको रुखमा त म्यानमार पनि थियो, पाकिस्तान पनि थियो, म्यानमार पनि थियो, श्रीलङ्का पनि थियो, बङ्गलादेशमा सबै थियो नि त्यो भन्दा आँप। सार्कका सबै देशहरूलाई राखेको थियो त्यो आँप। अब कुनलाई पहिले छान्ने भने त एउटा सिक्किम त छानिसकेको थियो, दोस्रोमा उसले राखेको थियो भुटानलाई। अब यो सबै कुराहरू यहाँ त एकदम नाजुक कुरा छ क्या। त्यही भएर हामीले के भन्छौँ भने, मैले के सोचेको छु भने हामी सुरक्षित हुनु पऱ्यो नि त। हामी नयाँ व्यापार सुरक्षा छ, हेर्नुहोस् भाटबटिन त्यत्रो उडाइदिए, उपेन्द्र महतोले के चाहिँ गरेको थियो र बिचरा घर जलाइदिए हेर्नुहोस्। अनि अब त्यो रामेश्वर थापाले के चाहिँ गरेको थियो र कान्तिपुरले के चाहिँ त्यत्रो गल्ती गरेको थियो त्यसरी जलाइदिए होइन। यो सबै हेर्दाखेरि कान्तिपुरको जल्ने क्रममा हाम्रो बालकृष्ण नेउपाने समेतको के ल फर्म जल्यो, देखिहाल्नु होइन। जल्यो अनि जल्यो त अनिखेर। अब त्यसो भइसकेपछि के देखिन्छ भने यस्तो अराजक भिडले जे पनि गरिदियो भने त अनिखेर एउटा कानुनमा चल्ने शासक चाहिएन हामीलाई, सुरक्षा गरिदिने मान्छे चाहिएन। त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि सबैसँग समदुरी राखेर हिँड्नु पऱ्यो नि त हामीहरू। त्यो कुटनीति पत्रै भयो, मैले नेपाल आर्मीले मात्रै सक्छ, सेनासँग प्रहरीसँग के अरे तपाईँले हेर्नु भने नेपाल आर्मीले भारतसँग, चिनसँग, अमेरिकासँग समदुरी राखेर कुराकानी गर्न सक्छ। त्यसैले नेपाल आर्मीको स्टेपमा एउटा बृहत नागरिक समाजको प्रतिनिधित्वहरूलाई राखेर अर्को सरकार बनाउनुपर्छ भने त्यो पनि पहल त गर्न सक्छ। तपाईँको दलहरू पनि सर्वपक्षीय सरकार भन्दैछन् होइन, संसद पुनर्स्थापना भए पनि सर्वपक्षीय सरकार भन्दैछन्। अब यता जेनजीहरू नै सुशीला कार्कीको सरकार भएन भनेर राजीनामा माग्न थालिरहेछन् होइन। अनि भित्रभित्र सुशीला कार्कीलाई पनि चुनाव गराउन चाहिँ सहज छैन भन्ने कुरा एक्नोलेज भइसक्यो भन्ने कुरा आइरहेछ। उहाँ पनि अब यो टोक्नु न बोक्नु अवस्थामा हुनुहुन्छ भन्ने कुरा आयो। त्यही भएर अब चाहिँ त्यही सर्वपक्षीय सरकार र संसद पुनर्स्थापना नै अन्तिम विकल्प हो जस्तो हो। त्यही नै होइन, त्यो चाहिँ गर्नुपर्छ। तर किन म जेनजीले पनि, मैले भन्दा पनि जेनजीले त भित्रभित्रै गरिरहेछ नि, प्रयासहरू गरिरहेछ बिचराहरू। हर्क साम्पाङलाई, कुलमान घिसिङलाई बालनलाई एक ठाउँ राख्न पाए हुन्थ्यो भन्दैछन् होइन। उनीहरूले त्यो प्रयास गर्दैछन्। तर त्यो प्रयास गर्ने कुरामा यहाँ चाहिँ के देखिन्छ नि, कुलमान अनि बालेन र रविलाई एक ठाउँ राख्नु भनेको एमसिसीको सपोर्टर एक ठाउँ राख्नु है। फेरि कुलमान, बालेन र रवि तिनवटालाई एक ठाउँ राख्नु भनेको एमसिसी समर्थकलाई एक ठाउँमा राख्ने, अनि हर्क साम्पाङलाई छुट्टै बस भनेर पारिदिने के। उहाँ एमसिसी सपोर्टर होइन। दुइटा हेर्नु यहाँ किन तपाईँले पहिले पनि के देखेको भने योभन्दा अगाडिको चुनावमा
एमाले काङ्ग्रेस माओवादीसँग रिसाएका भोटरहरूलाई होइन एमसिसी सपोर्टर त काङ्ग्रेस एमाले माओवादी होइन र भने सबैभन्दा कट्टर समर्थक होइन, पास गर्ने उनीहरू होइन होइन पास अहिले तपाईँले हेर्नुभयो भने चुई नबोलेका मान्छेहरू पनि छ नि त त्यो कमिटीमा हेर्नुभयो भने पास गर्ने त माओवादी र काङ्ग्रेस हो होइन अब मौन समर्थन दिने एमाले हो अब रवि बालेन हर्कलाई यसमा जोड्नु त मलाई त्यति उचित लागेन भन्नु रवि के भनेछ उसले त अन्त के अरे स्वर्णिम वाग्ले के भन्दैछ स्वर्णिम रविले कहिले विरोध बेला काङ्ग्रेस थिए स्वर्णिम वाग्ले त्यति बेला काङ्ग्रेस होइन अहिले भइसकेपछि के भनेको थियो अहिले जस्तो भइसकेपछि अर्काले गरिसक्यो सन्धि मागाली सन्धिको अहिले विरोध गरेर केही तुक्छ र होइन तपाईँ कुरा गर्नु न जसरी हर्क साम्पाङ पहिले केही थिएनन् नि तर तिनले पनि जुलुस लाउँदै हिँड्थे क्या विरोध गरेर पहिले एमसिसीको त उनी एक्लै विरोध गरेको थिए नि भन्नु त त्यही भने तपाईँलाई भनेको जसरी के पहिले राप्रपामा सबै एमाले काङ्ग्रेस माओवादीको विरोधी भोट जाने भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी ल्याएको जस्तै अब सबैजना हर्क साम्पाङतिर पनि लाग्ने भयो डराएर हतपट यो तिनवटालाई ठाउँमा जोडाउनु खोज्दैछन् क्या रविलाई बालेनलाई र कुलमान घिसिङलाई हर्कको पार्टी छ त्यति डर भइसक्यो डराएको हो त्यसो गरे सबै हर्क पार्टी डराएको एकदम तपाईँ रियालिटी बताएर छ त्यही भएर हर्कको क्रेज कसरी बढेको छ अचम्मै लागेको छ क्या म त कसैले पत्याउँछ हेर्नुहोस् त हर्क पथ भने मैले हर्कवाद हुन्छ भनेर भनिदिएको हेर्नुहोस् अनि मैले अब के भने भन्नु त भने अनि मैले खोजेर कलेक्सन गरिरहेको छु क्या वाद हुनलाई के चाहिन्छ वादको परिभाषा के हो वाद र दर्शनमा के फरक छ म धेरै किताबहरू ल्याएर अध्ययन गरिरहेको छु हेर्नुहोस् अब हर्कजीले किन मैले किताब लेखिदिनु भनेर उहाँ त्यता उनीहरूले भन्यो भने सबै मेटेरियल जम्मा गरेर बस्नु ढ्याप्पै एक हप्तामा निकाल्ने गरी बस्नु पऱ्यो मैले एक हप्तामा निकाल्ने गरी सब मेटेरियल तयार गरिसकेको छु तयार हुनुहुन्छ म तयार छु तर उनीहरूसँग मैले एक हप्ता चाहिँ के कुराकानी गर्नुपर्छ भनेदेखि नि जस्तै शासकीय स्वरूपमा उनीहरूले भनेको छ नि त्यसलाई अझै मिहिन उसले त एक्लै भनेको छैन होइन कार्यकारी राष्ट्रपतिको कुरा गरेको छन् होइन अब के अरे सांसद मन्त्री हुन नपाउने भनेको छन् होइन अब तर त्यसलाई पनि अझै विस्तृत गर्ने क्या जस्तै शासकीय स्वरूपभित्र के अङ्गहरू हुन्छन् ती सबै अङ्गको व्याख्या उनले गरेका छैनन् ती सबै अङ्गको व्याख्या गर्न लाउने एउटा होइन एउटा चाहिँ के छ भनेदेखि आर्थिक मोडल जुन छ नि आर्थिक मोडललाई उसले चाहिँ के गरेछन् भनेदेखि त्यहाँनिर श्रमशक्तिको श्रमको कुरा त गरेका छन् होइन अनि विद्यार्थीहरूलाई सानो बच्चादेखि सिप सिकाउने भनेका छन् तर त्यसको आर्थिक पाटोको अरू अन्य ब्याङ्किङ कारोबारदेखि लिएर होइन वैदेशिक ऋणका कुरा विदेशका उद्योगहरूको कुरा देखेर आफ्नो उत्पादनको सिस्टमहरूको कुरादेखि गरेर उत्पादनलाई सरकारले मात्रै उत्पादन गर्ने कि सरकार निजीकरण अथवा मिश्रित अर्थव्यवस्था छ नि त यी सबैको सूक्ष्म रूपमा उनीसँग सोधेर आर्थिक खाका सोसियल खाका होइन राजनीतिक शासकीय स्वरूपको कुराहरू अनि अन्य के अरे कुटनीतिक सम्बन्धका कुराहरू सबैलाई जोडेर एउटा परिपक्व विचारमा हुनुपर्ने जस्तो हुन्छ एउटा मान्छे तयार हुनको लागि टाउको हात खुट्टा सबै चाहियो नि त पञ्चतत्त्वले बनेको भन्छ नि त हामीहरू होइन हो त्यस्तै के हुन्छ भने एउटा वाद बन्नको लागि चाहिने 6-7वटा बुदाहरू छ क्या शाखाहरू ती सबै शाखाको पूर्ण रूपमा उनीहरूले व्याख्या गरेको छ नि त्यो घोषणापत्रमा मैले घोषणापत्र हेरेँ होइन अनि ती सबै व्याख्या मैले बाँकी रहेको व्याख्या म उहाँलाई सोध्छु यसको बारेमा चाहिँ यो यसको बारेमा यो किन मैले आफैले बनाइदिने होइन नि त उनीहरूले गरेको क्रियाकलापलाई मैले कलेक्सन गरेर त्यो बात उत्पादन पकाइदिने नै हो अनि त्यसो भएपछि त्यो गर्नलाई मलाई एक हप्ता लाग्छ फेरि अनि ट्याक्क तयार हुन्छ हर्कवाद त म त भन्छ मार्क्सवाद भन्दा पनि नेपालको माटो समाउँदो हर्कवाद हुन्छ भने प्रमाणित गरिदिन्छु अहिले तपाईँलाई मैले निकालेँ तपाईँले हेर्नु गुगलमा सोध्नु हर्कवाद र नेपालको हर्कवाद र मार्क्सवादमा के फरक छ फरक बुदागत रूपमा दिनुहोस् भन्नुहोस् अहिले गुगलले दिन्छ तपाईँलाई अहिले गर्नु त एआईमा अहिले यी दिन्छ तपाईँलाई एन्सर अहिले है अनि मैले निकालेको छु अहिले बिहान भर्खर हर्कवाद र नेपालको हर्कवाद र मार्क्सवादमा के फरक छ बुदागत रूपमा बताइदिनुहोस् भनेपछि उसले सब भनिदिन्छ ठ्याक्कसँगले अनि बल्ल गगनवाद के अरे गगनको वाद छैन फेरि हेर्नुहोस् खोज्नुहोस् मैले भने कम्तीमा हर्क साम्पाङले यस्तो एउटा वाद त बनाऊ यार गगनलाई भनेको क्या गनगन मात्र नगर न सबैभन्दा बढी आफ्नो पार्टीको सभापतिलाई सबभन्दा बढी गर्ने गाली गर्ने महामन्त्री को हो भनेर सोध्नु भयो भने बरु गगन थापा भन्ने बेर लाउँदैन गुगलले भनेपछि हर्क एउटा मेजर थ्रेट भएर आउन सक्छन् अब यो निर्वाचनमा प्रमुख दल त्यही त हर्कको क्रेज बढेको देखेर निर्वाचन नहुन दिने सम्भावना हुन्छ निर्वाचनै नहुन दिने सम्भावना हुन्छ ल सर हेर्दै जाउँ थ्याङ्क यू भेरी मच यहाँलाई हस् धन्यवाद